श्रावण पाँच गते भित्र यी चार राशिलाई मिल्दैछ शिव कृपा, बन्दैछन् धनी, यी काम गर्दै नगर्नु। विक्रम सम्वत 2081 साल असार 30 गते आइतबारदेखि श्रावण 5 गते शनिबारसम्म, यानि कि 14 जुलाईदेखि 20 जुलाईसम्म सन् 2024सम्मको साप्ताहिक समयावधि कुन राशिका लागि कस्तो छ त, कुन राशिलाई कुन ग्रहको कस्तो स्थितिका कारण शुभ र कस्तो स्थितिका कारण अशुभ हुनेवाला छ त, शुभ समयमा के गर्ने, अशुभ समयमा के नगर्ने, 12 राशिको साप्ताहिक भविष्यफल बोकेर आइपुगेको छु। आउनुहोस् तपाईँको आफ्नो राशिमा ग्रहको प्रभाव जानेर उचित कदम चालौँ, जसले शुभफलको हकदार बनियोस् र अशुभ फल तर जाओ। सबैभन्दा पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिले कुन राशिमा कस्तो प्रभाव पार्छ, कस्तो फल प्राप्त हुन्छ कुरा गरौँला। यो साताको शुभारम्भमा वृष राशिमा मङ्गल र बृहस्पति विराजित छन्, मिथुन राशिमा सूर्यदेव विराजित हुनुहुन्छ, कर्कट राशिमा बुध र शुक्र बसेको अवस्था छ, कन्या राशिमा केतु, तुला राशिमा चन्द्रमा, चन्द्रमा जो सबैभन्दा चाँडो राशि बदल्ने ग्रह मानिन्छन्, 2.25 दिनमा चन्द्रमाले राशि बदल्छन्। कुम्भ राशिमा शनिदेव विराजित हुनुहुन्छ भने मीन राशिमा राहु गएर बसेका छन्। यो त भयो गोचरमा ग्रहको स्थिति। अब आउनुहोस् तपाईँको यो साता कसरी बित्नेवाला छ त, कस्तो हुनेवाला छ त 12 राशिको साप्ताहिक समय कुरा गरौँ। पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि यो सप्ताह महत्त्वपूर्ण निर्णय आदि गर्न सकिने सुखद समय योग देखिन्छ। तपाईँका लागि धनलाभ पनि हुनसक्ने योग छ। यो सप्ताहमा जग्गा जमिन आदि स्थिर पुँजी खरिद गर्न सकिने पनि समय तपाईँका लागि उपयुक्त मान्न सकिन्छ, भनेको स्थिर पुँजी खरिद गर्नका लागि बढी अनुकूल देखिन्छ यो समय। तपाईँका लागि कुनै सरकारी कामकाजहरू, सरकारी फाइलहरू रोकिएर रहेका थिए छन्, पेन्डिङ छन् भने पनि यो सप्ताह तपाईँले प्रयास गर्नुभयो भने चाहिँ ती कामहरू पूर्ण रूपले सफल बन्नेछन्। तपाईँको यो साताको सुरुवाती चारवटा दिन भनेको बुधबारसम्मको समय बढी अनुकूल देखिन्छ तपाईँका लागि। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने यो साता तपाईँका लागि बढी लाभदायक मङ्गलबार मान्न सकिन्छ। शुभ रङ तपाईँका लागि मेष राशिका लागि केसरी रङ हुन आउँछ भने हरेक दिन भगवान् शिवलाई एक लोटा जल चढाउने गर्नुहोस्, भगवान् शिवको कृपाले सबै राम्रो हुँदै जानेछ, तपाईँको सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ मेष राशिको। मेषपछि पालो वृष राशिको। वृष राशिका जातकका निम्ति यो श्रावण 5 गते शनिबार यानि कि जुलाई 5 भित्रको समयमा तपाईँको मान सम्मान बढेर जानेछ, घर परिवारको साथ सपोर्ट पनि राम्रै प्राप्त हुने देखिन्छ। लामो समयदेखि जुन कुराको समस्या, जुन कुराको टेन्सन तपाईँलाई थियो त्यो पनि समाप्त भएर जानेछ। कुनै पनि महत्त्वपूर्ण निर्णय आदि लिनु छ भने बिहिबार अथवा शुक्रबार गर्नु तपाईँलाई राम्रो हुन्छ। लामो दुरीको यात्राबाट बच्न तपाईँलाई सल्लाह छ, यो साता सकेसम्म लामो दुरीको यात्रा नगर्नुहोला। तपाईँका लागि शुभ रङ सेतो हुन आउँछ, सेतो रङको उपयोग तथा नियमित रूपमा दुर्गा चालिसा पढ्ने गर्नुभयो, माता दुर्गाको आरती आराधना गर्ने गर्नुभयो भने वृष राशिका लागि समय पूर्ण रूपमा सुखद रहनेछ, वृष राशिको कल्याण हुनेछ। तपाईँ वृष राशिका जातकका निम्ति वृषपछि पालो अब मिथुन राशिको। मिथुन राशिका लागि धनलाभको योग बनेको देखिन्छ, मान सम्मान पनि बढेर जान सक्ने सम्भावना देखिएको छ। यो सप्ताहमा सरकारी कामकाजहरू बाँकी पेन्डिङ आदि थिए भने पनि पुरा हुनेछ। आफ्नो करियरलाई अगाडि बढाउने समय भएको कारणले सुस्तता आलस्यता कति पनि नगर्नुहोला, होइन, काम नभएका अलिकति बेरोजगार मित्रहरूका लागि पनि यो साता गरेको प्रयासले रोजगारीको अवसरहरू जोड्न सक्ने देखिन्छ। सप्ताहका लागि हल्का हरियो रङको प्रयोग एकदम शुभ देखिन्छ भने तपाईँले नियमित रूपमा यो सप्ताहभर भगवान श्री गणेशको आरती आराधना गर्नुभयो भने गणेशको आरती आराधनाका कृपाले तपाईँको सप्ताह तपाईँको पक्षमा रहनेछ, गणेश भगवानको कृपा र अनुकम्पाबाट तपाईँको कल्याण हुनेछ। अब पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि आफ्नो काम के हो, आफ्नो उद्देश्य के हो, आफ्नो सपना के हो, त्यसलाई ध्यानमा राखेर अगाडि बढ्नुभयो भने मात्रै राम्रो हुन्छ है। बिना सोच विचार गरेर कुनै त्यस्तो काम कर्ममा अगाडि नबढेकै तपाईँलाई जाति होला। समय अनुकूल नै छ तर मेहनत सही ठाउँमा हुनु पर्यो, मेहनतले रङ ल्याउनेछ तपाईँको जिन्दगीमा। मनमा कुनै पनि प्रकारका नकारात्मक विचारलाई अगाडि बढ्न नदिनुहोला, मनलाई जति सक्दो सकारात्मक राख्ने प्रयत्न गर्नुहोला। खर्च पनि त्यत्तिकै बढेर जान सक्ने देखिने भएको कारणले गर्दा देखिएका कारणले खर्च कन्ट्रोल गर्नुहोला भन्ने तपाईँलाई सल्लाह छ। सोमबार र शुक्रबारका दिन तपाईँको लागि बढी अनुकूल मान्न सकिन्छ यो साता। क्रिम कलरको प्रयोग यो सप्ताहभर तपाईँको लागि राम्रो छ भने नियमित रूपमा तपाईँले यो सप्ताहभर भगवान् शिवलाई जल अर्पण गर्ने गर्नुभयो भने भगवान् शिवको कृपाबाट कर्कट राशिका जातकका निम्ति समय र सप्ताह सुखद हुनेछ, तपाईँको कल्याण हुनेछ। कर्कट राशिपछि पालो सिंह राशिको। सिंह राशिका जातकका लागि यो सप्ताह
तपाईँको मनको चिन्ता टेन्सन दूर भएर जानेछ। घर परिवारको साथ सपोर्ट प्राप्त हुनेछ। रोकिएर रहेका कामकाजहरू छन् यो साता भने पुनः प्रयास गर्नाले ती कामहरू बन्नेछन्। कुनै पनि महत्त्वपूर्ण कामकाज कार्य गर्नु छ भने, महत्त्वपूर्ण निर्णय फैसला आदि लिनु छ भने सप्ताहका सुरुवाती चारवटा दिन भनेको बुधबारभित्र गरेको तपाईँलाई जाति होला। शुभ रङ केसरी रङ हुन आउँछ भने नियमित रूपमा केसरी रङको प्रयोग तथा नियमित भगवान सूर्यलाई अर्घ दिनुभयो, सूर्यलाई जल चढाउनु भयो भने तपाईँलाई राम्रो हुनेछ। बिस्तारै सबै राम्रो हुँदै जानेछ। तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालु कन्या राशिको, कन्या राशिवालाले यो साउन 5 यानि कि जुलाई 20 भित्रको समयमा कुनै पनि प्रकारको हतारमा निर्णय नलिनुहोला। यो समयमा सोच विचार नगरी कुनै पनि निर्णय लिनुभयो भने तपाईँलाई आफ्नै निर्णयका कारणले परिबन्धमा पर्न सक्ने प्रबल सम्भावना छ। पूरा धैर्यताका साथ काम गर्नु बुद्धिमानी हुनेछ। व्यापार व्यवसाय कारोबार आदिमा सरसापटी र उधारो यो साता गर्दै नगरेको राम्रो होला। आफ्नो घर परिवारको राय सल्लाहमा काम गरेको एकदम तपाईँलाई राम्रो हुनेछ यो साता। कुनै पनि महत्त्वपूर्ण कामकाज गर्नु छ, महत्त्वपूर्ण निर्णय गर्नु छ भने मङ्गलबारभित्र गरिसक्नु तपाईँलाई राम्रो हुनेछ। लामो दूरीको यात्रा नगर्नुहोला। हरियो रङको प्रयोग तथा नियमित गणेश भगवान्को आरती आराधना गर्नुभयो भने कन्या राशिका जातकका लागि समय र सप्ताह सुखद हुनेछ। तपाईँको लागि समय अनुकूल भएर जानेछ, तपाईँको अवश्यमेव कल्याण हुनेछ। अब पालो तुला राशिको, तुला राशिका जातकका निम्ति यो श्रावण 5 यानि कि जुलाई 20 भित्रको समयमा आर्थिक स्थितिमा सुधार आउने प्रकारको योग बनेको छ। यो समयमा आलस्यता पनि बढेर जान सक्छ। आलस्यता त्यागेर आफ्नो काममा कटिबद्ध रहने सल्लाह तपाईँलाई छ है। यो सप्ताह तपाईँलाई बिहिबार र शुक्रबारका दिन बढी अनुकूल मान्न सकिन्छ। यो सप्ताहको आखिरी तिनवटा दिन भनेको बिहिबार शुक्रबार र शनिबार तपाईँका लागि बढी लाभकारी मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण व्यक्तिसँगको अविस्मरणीय भेट पनि हुनसक्छ तपाईँको लागि यो साता। नियमित गुलाबी रङको प्रयोग तथा नियमित माता दुर्गाको आरती आराधना गर्ने गर्नुहोला। तपाईँलाई दुर्गा देवीको कृपा र अनुकम्पाले समय र सप्ताह सुखद बित्नेछ, तपाईँलाई राम्रो हुँदै जानेछ, कल्याण हुनेछ। पालु वृश्चिक राशिको, वृश्चिक राशिका जातकका लागि यो साता खास र सुनौलो अवसर प्राप्त हुन सक्ने शुभ योग शुभ संयोग बनेको देखिन्छ है। खास गरी जो बेरोजगार हुनुहुन्छ, काम केही छैन, उहाँहरूले प्रयास थाल्नुहोस्, प्रयास सार्थक बनेछ, काम होइन रोजगार हात पर्न सक्ने देखिन्छ। वृश्चिक राशिका लागि यो साता घर जग्गा जमिन आदि खरिद बिक्री पनि एकदम शुभ हुने देखिन्छ है। यस्ता कार्यहरूमा पनि तपाईँलाई लाभ देखिन्छ। लामो दूरीको यात्रा तपाईँले यो साता सकेसम्म नगर्नुहोला भन्ने तपाईँलाई सल्लाह छ। कुनै पनि खास र महत्त्वपूर्ण काम गर्नका लागि यो साता तपाईँलाई मङ्गलबार र बिहिबार बढी अनुकूल बढी उपयुक्त देखिन्छ। तपाईँलाई सल्लाह भनेको घर परिवारसँग समय बिताउने, उनीहरूका कुरा सुन्ने आदि गर्नुहोला, तपाईँलाई राम्रो हुनेछ। हल्का रातो रङको प्रयोग यो सप्ताहभर तपाईँलाई राम्रो हुने देखिन्छ भने सप्ताहभर यो साताभर हनुमानको आरती आराधना गर्ने गर्नुहोस्। नियमित हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। हनुमानको कृपा र अनुकम्पाले तपाईँलाई सबै राम्रो हुँदै जानेछ, सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। अब पालो धनुराशिको, धनुराशिका जातकका लागि यतिखेर आफ्नो काममा फोकस बढाएर लैजान जरुरत देखिन्छ। कुनै पनि कामको भाका सार्ने बानी तपाईँ स्वयंका लागि घातक सिद्ध हुनसक्छ। आफ्नो काम के हो त्यसमा पूरा लगाव राखेर काम गर्नुहोला भन्ने तपाईँलाई विशेष सल्लाह छ है धनुराशिका जातकका लागि। सप्ताहका सुरुवाती चारवटा दिन तपाईँको लागि बढी अनुकूल मान्न सकिन्छ। तपाईँको टेन्सनको समाप्ति भनेकै आफ्नो निश्चित काममा फोकस हुनु हो। काममा फोकस हुन नसक्ने भएको कारणले तपाईँलाई टाउको दुख्ने, टेन्सन बढ्ने आदि हुनसक्छ, यो कुरा विचार गर्नुहोला। यो साता बिहिबार र शुक्रबार तपाईँको लागि बढी अनुकूल मान्न सकिन्छ। भाग्यको साथ सपोर्ट कायम नै छ, मेहनत जारी राख्नुहोस्। हल्का पहेँलो रङको नियमित प्रयोग गर्ने गर्नुहोस्। भगवान श्री विष्णुको आरती आराधना गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र जप आदि गर्ने गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ, धनुराशिको कल्याण हुनेछ। पालो मकर राशिको, मकर राशिका जातकका निम्ति मेहनत बढाएर लैजान सक्ने अथवा मेहनतलाई बढाएर लैजानुहोस् भन्ने तपाईँलाई सल्लाह छ। काम मेहनततर्फ होइन अगाडि बढाउनु पर्यो भनेको तपाईँले गर्ने मेहनतकै कारण समस्या बढेको हुनसक्छ तपाईँलाई। त्यसैले मेहनत कम भइरहेको हुनसक्छ। कार्यक्षेत्रमा सफलताकै योग हुँदा हुँदै पनि समस्या किन भइरहेको छ त भन्दा तपाईँको मेहनत कमी भइरहेको हुनसक्छ। कार्यक्षेत्रमा सफलताकै योग छ। यो श्रावण 5 यानि कि जुलाई 20 तारिकभित्रको समयमा अरू सबै ठिकै छ। केवल मेहनत होइन मेहनत बढाएर लैजानु पर्यो र
मेहनत कम गर्ने र अपेक्षा ठुलो राख्ने स्वभाव तपाईँमा हुनसक्ने देखिएका कारणले केही समस्याहरू भइरहेका हुनसक्छन्। कुनै घनिष्ठ मित्रको साथ सपोर्टले पनि तपाईँका महत्त्वपूर्ण कामहरू बन्न सक्ने प्रकारको स्थिति सिर्जना हुनसक्छ यो साता। कुनै पनि महत्त्वपूर्ण र खास काम गर्नु छ भने तपाईँले मङ्गलबार र शुक्रबार गर्नु राम्रो होला यो साता। आफ्नो घर परिवारका कुरा सुन्ने, उनीहरूको सल्लाह मान्ने गर्दा तपाईँलाई एकदम राम्रो हुनेछ। सेतो रङको नियमित प्रयोग तथा भगवान् शिवलाई दैनिक एक लोटा जल चढाउने गर्नुहोस्। मकर राशिका लागि भगवान् शिवको कृपाले राम्रो हुनेछ, सबै राम्रो हुँदै जानेछ, तपाईँको कल्याण हुनेछ, समय र सप्ताह सुखद बित्नेछ। कुम्भ राशिको बालो। कुम्भ राशिका जातकका निम्ति यो सप्ताहमा मान सम्मान बढेर जानेछ। मनमा भएका नकारात्मकताहरू, नकारात्मक विचारहरू दूर भएर जालन्। कार्यक्षेत्रमा पनि सफलताकै योग देखिन्छ। यो साताका आखिरी चारवटा दिन भनेको बुधबार, बिहिबार, शुक्रबार र शनिबार तपाईँका लागि बढी लाभदायक देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने तपाईँले शुक्रबारका दिन गरेको बढी अनुकूल होला। हतारमा कुनै पनि कुराको निर्णय नलिनु नै तपाईँका लागि बुद्धिमानी हुनेछ। कुनै पनि निर्णय हतारमा तपाईँले नगर्नुहोला, कुम्भ राशिलाई यो सल्लाह भयो। र त्यसै गरी तपाईँले यो साता गुलाबी रङको प्रयोग नियमित रूपमा गर्नुहोस् र सप्ताहभर तपाईँले 108 बार दैनिक गायत्री मन्त्र जप गर्ने गर्नुहोस्। तपाईँको समय र सप्ताह सुखद बित्नेछ, कल्याण हुनेछ तपाईँको। अब पालो मीन राशिको। मीन राशिका जातकका लागि यो साता आफ्नो मेहनतलाई बढाएर लैजानुपर्ने अवस्था देखिएको छ है। तपाईँको मेहनतले धनलाभको स्थिति सिर्जना गर्नेछ। लाभकारी समय छ, खेर नफाल्नुहोला। यो अनुकूल समय तपाईँले नगुमाउनुहोला। तपाईँलाई सल्लाह भनेकै आलस्यता त्यागेर काम गर्नुहोला भन्ने छ यो साता। अर्को कुरा, तपाईँले आफ्नो खानपानमा सतर्क रहनुहोला। तपाईँको खानपानमा केही अलिकति गडबडी हुनासाथ यो समयमा स्वास्थ्य बिग्रन सक्ने प्रबल सम्भावना देखिन्छ, तसर्थ सतर्क रहनुहोला। कुनै पनि महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाट आदिको योग पनि तपाईँका लागि जुरेको देखिन्छ है। सप्ताहको सुरुवाती चारवटा दिन बढी अनुकूल मान्न सकिन्छ तपाईँका लागि। शुभ रङ हल्का पहेँलो हुन आउँछ भने तपाईँले यो सप्ताहभर भगवान् श्री हरि विष्णुको आरती आराधना गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र जप आदि गर्ने गर्नुभयो भने भगवान् श्री हरि विष्णुको कृपाले तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँलाई सबै राम्रो हुँदै जानेछ, अवश्यमेव तपाईँको कल्याण हुनेछ। यसरी मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर मैले यो साताको राशिफललाई पूर्ण विराम दिने अनुमति माग्छु। सबैको सकारात्मक सोच कायम रहोस्, ईश्वर भक्तिमा मन लागिरहोस्, बिदा पाउँ जाओस्।